हाम्रो देशमा बारम्बार हामीहरूले आधार वर्ष फेर्यौ आधार वर्ष फेर्दा उन्नाइस सालको संविधानले उन्नाइस साल पुसे गतै भान हो सत्तालिस सालको संविधानले त्यतिखेर सत्तालिस सालको संविधान रात हुँदाखेरि उन्नाइस सालको संविधान छुँदैनथे त्यो अछुचित थियो चिम्टाले पल्टाउनु पर्थ्यो त्यसका म सहमत छैन मेरो एउटा बानी के छ भने म मुखमा पानी राखेर रा चपाउन्न लागेको देखेको र सही कुरा म भन्छु जोसुकैका भए पनि म भन्छु जतिसुकै ओदाधारीका भए पनि भन्छु दुई हजार उन्नाइस साल आधार वर्ष राख्न ठिक किनभने त्यो राजा महेन्द्रले गरे पछिका आधार वर्ष चाहिँ विदेशीले लगाएर गरिए यो सोचाइ र यो धारणा राख्ने साथीहरूसँग म सहमत छैन यो बेकारको कुरा हो आधार वर्ष दुई हजार उन्नाइस केका आधारमा त पञ्चायतका समर्थक सिर्जना गर्नका लागि गरिएको थियो त त्यो धेरै अगाडिको मलाई एउटा सम्झना आयो ल क्याम्पसमा बिएलमा थ्रेसिस लेख्नु पर्दो एउटा विद्यार्थीलाई भूमि सम्बन्धी ऐनमा थ्रेसिस लेख भनेको उसले प्रस्तावनादेखि खारेजीसम्म ट्वक्क लेखेर त्रुटि छैन प्रस्तावनादेखि ऐनको खारेजीसम्म ले छ अब मलाई सङ सङ्कट के पऱ्यो भने यो थ्रेसिसलाई पास गर्ने कि फेल गर्ने आज यो नागरिकताको जुन हाम्रो तिम सेनाजीले एउटा पेपर पेस गर्नुभयो त्यसमा पनि ठ्याक्कै यही सम्झना आयो मलाई यहाँ थियो यस्तो थियो यसो भयो यसो गऱ्यौँ यसो गऱ्यौँ तर हाम्रो समस्या चाहिँ के हो धेरैचोटि उहाँ मसिधा आउनुभएको थियो मैले बुझाउन सकिनँछु उहाँलाई हाम्रो देशको समस्या के हो भनेर हाम्रो देशको समस्या नागरिकता नीति कस्तो हाम्रो देशले हरेक चिजका नीति हुन्छन् नि आर्थिक नीति हुन्छ सामाजिक नीति हुन्छ शैक्षिक नीति हुन्छ त्यस्तै गरी नागरिकता नीति कस्तो देशको कस्तो लिनुपर्ने श्रेणीको देश हो को, हाम्रो संसारमा आफआफ्ना देशको आवश्यकता अनुसार नागरिकताको नीति तय गरिन्छ जसलाई जनसङ्ख्या पुगेको छैन त्यसले खुला नागरिकताको नीति लिन्छ खुला भनेको जन्मबाट पनि दिन्छ बिहा गरेर पनि दिन्छ त्यतिले ते पुगेन भने डिबी चिट्ठा भरेर पनि दिन्छ त्यो देशको उसको आवश्यकता हो अब हाम्रो देश चाहिँ कस्तो श्रेणीमा पर्छ त त्यो श्रेणी हेर्नुभन्दा अगाडि हाम्रो जनसङ्ख्या हाम्रो भूगोल त्यसपछि हाम्रा छिमेकीको अवस्था त्यो जम्मै कुराले तय गर्छ हाम्रो हाम्रो आफ्नै जनसङ्ख्यालाई हामी रोजगार दिन नसकेर असी लाख जुन विदेशमा छ एउटा छिमेकीको पन्ध्र सय किलोमिटर खुला सिमाना छ त्यो छिमेकीसँग एक करोड चालिस लाखका छिमेकीसँग हामीहरूले ती छिमेकीलाई हामीहरूले निर्वाध रूपमा रोजगार गर्न दिएका छौँ पन्ध्र सय किलोमिटर खुला सिमाना अर्को हाम्रो तिब्बत छ सिमाना त बन्द छ तर व्यवहारमा खुला छ त्यो बाहेक हामीसित भुटानी शरणार्थी पनि छन् तिब्बतीय शरणार्थी पनि छन् बङ्गलादेशी शरणार्थी पनि छन् अहिले त रोहिङ्गा पनि आइपुगे संसारका मान्छेलाई थाहा रहेछ नेपालमा केही वर्ष बसेपछि नागरिकता पाइन्छ भनेर बर्मादेखि नेपाल बर आइपुगे कसले ल्यायो त अनुसन्धानको कुरो होला यस्तो अवस्थामा हामीहरूले बारम्बार आधार वर्ष परिवर्तन गर्यौँ सबभन्दा नेपालको नागरिकताको समस्या भनेको आधार वर्ष हो त्यो राज्यको हरेक राज्यकोमा जिन्दगीमा एकचोटि मात्रै हुन्छ जसरी मान्छे एकचोटि जन्मिन्छ एकचोटि व्रतमान हुन्छ एकचोटि मर्छ त्यो दुईचोटि हुँदैन हाम्रो देशमा बारम्बार हामीहरूले आधार वर्ष आधार वर्ष फेर्दा उन्नाइस सालको संविधानले उन्नाइस राख्दाखेरि उन्नाइस सालको संविधान छुँदैनथे त्यो अछुचित थियो चिम्ताले पल्टाउनु पर्थ्यो त्यस पाता तर त्यो संविधान निर्माताले उन्नाइस सालको संविधानको जे व्यवस्था थियो त्यही व्यवस्था हुभौ राखे र मलाई आशंका के छ भने यो सत्तालिस सालको संविधान विदा हुनुको पछाडि नेपालमा सत्र हजार मान्छे मर्नुको पछाडि त्यही उन्नाइस साल पुस एक गते आधार वर्ष राखेको कारणले सत्तालिस सालको संविधान एकचोटि संशोधन नभइकन मृत्युवरण गरौ त्यसपछि हामीहरूले त्रिसठी सालमा ठुलो आन्दोलन गऱ्यौँ विदेशी बन्दुक ल्याएर नेपाली मार्य जब मैलाई प्रश्न छ त्यो आन्दोलनको पछाडि को थियो भन्ने कुरो त्यो आन्दोलन पछाडि जब त्रिसठी सालको अन्तरिम संविधान आयो छयालिस साल चै तेइस गतेसम्म नेपालमा जन्मेका मान्छेलाई हामीहरूले नागरिक बनायौँ अनि फेरि संविधान आयो संविधान सभाबाट संविधान जारी भए संविधान सभा आएपछि त सब नेपालको छु मतदार हुन्छ भन्ने एउटा धारणा व्यक्त गरियो संविधानले बहत्तर साल असु दुई गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक भए अब प्रश्न उठ्छ यसरी बारम्बार आधार वर्ष परिवर्तन गर्दा विदेशी नेपालमा नागरिक भए कि भएनन् उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर दुई हजार छ सालमा एउटा कोही भारतीय इन्द्रचोकमा चुरा पसल खोल्न आयो त्यो मान्छेले अहिले तिन पुस्ता छोराछोरी जन्माइसकेको पुस्तान्तरण पच्चिस वर्षलाई लिइन्छ एउटा मान्छेले अर्को त्यसले छोराछोरी जन्माएपछि त्यो दोस्रो पुस्ता भयो त्यसले छोराछोरी छोरी जन्माएपछि त्यस्तो पुस्ता तेस्रो पुस्ता भयो अहिले तिन पुस्ता दुई हजार छ सालमा आएको भारतीय यहाँ जन्माइसक्यो त्यसले अब त उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर आएको विदेशी त्यसलाई हामीहरूले नागरिकता दिऊँ कि हुन यी नागरिकताका यो संविधान बनाउने यो कानुन बनाउने छ मेरो पहिलो प्रश्न दोस्रो प्रश्न त्यो तिब्बतीय शरणार्थी थिए एकान्तगुरामा थिए एक पोखरामा थिए के अरे उसमा थिए दमौलीमा थिए ती अहिले जब जन्मको आधारबाट नागरिकता बाँडेपछि ती टोटल तिब्बत तिब्बतीय शरणार्थी नेपाली नागरिक भए नेपाली नागरिक भए अर्को नेपालमा सेकुवा र मकै पोलेर खे सिका खाना सिकाउने मान्छे बङ्गलादेशी शरणार्थी हुन् तिनीहरूले पनि नेपालमा आउँदा परिवार नियोजन गरेर आएका थिएन यहाँ घरजाम गर गरे बच्चा जन्माए त्यसका छोराछोरी पनि हामीहरूले नागरिकता दिउँ त्यस्तै ते भुटानी शरणार्थी दिउँ अब भन्नुहोस् हाम्रो जस्तो यत्रो सानो भुलुक एउटामा एक सय अडतिस करोड छ एउटामा एक सय चालिस करोड छ चा। त्यो एक सय अडतिस र एक सय चालिस करोडको एक पर्सेन्ट जनसङ्ख्या नेपालमा आयो भने हामी दोब्बर हुन्छौ अनि हाम्रो टोटल जनसङ्ख्या त्यो देशमा गयो त्यो देशको एक पर्सेन्ट जनसङ्ख्या बढ्छ अर्थात् उदाहरण भन्नुहुन्छ भने लोटा र समुद्र हामी लोटा जस्ता छौँ ती देश समुद्र जस्ता छन् यो लोटालाई त्यो समुद्र ल्याएर हालिदिन कोसिस गर्नुभयो भने लोटाको अस्तित्व समाप्त हुन्छ अब हाम्रो छिमेकी भारत जो हाम्रा आसाममा बसेका नेपाली मूलका नेपालीहरू छन् भारतमा उन्नाइस सय पचासभन्दा पछाडि जन्मको आधारबाट नागरिकता पाइँदैन उन्नाइस सय पचासभन्दा अगाडि जन्मेको कुरो प्रमाणित गरौ त्यो मान्छेले भारतको नागरिकता पाउँछ उन्नाइस सय पचासभन्दा पछि जन्मेको रहेछ भने त्यो मान्छेले भारतको नागरिकता पाउँदैन ना। अब भन्नुहोस् हामीहरूले बारम्बार विदेशीको सहारा लिएर नेपालमा परिवर्तन गर्ने त्यही विदेशीको इसारा बमोजिम बारम्बार आधार वर्ष परिवर्तन गर्ने हो भने यो नेपालको अस्तित्व रहन्छ मैले यो कुरो हाम्रा एसके तिमसिन्हाजीलाई धेरैचोटि सम्झाउन कोसिस गरेँ हाम्रा राजनेता जस्तै उहाँ पनि हुनुहुँदो रहेछ सम्झिनुहुँदो रेन्जा यो उहाँको अहिले पनि उहाँको पेपरमा मैले मैले पेपरमा उहाँले के लेख्नु भएको छ भने बहत्तर साल सोच दुई गतेसम्म यो हो समस्या समस्या यो होइन समस्या किन बारम्बार आधार वर्ष परिवर्तन गरिन्छ त्यो परिवर्तन गर्दा विदेशी नागरिक भए कि भएनन् त्यो मूल आधार कुरो र जो यो यो पेपर तयार भयो यसले त मलाई अब खतराको घन्टी बजायो हामी यो जम्मै समस्या यति मात्रै भनेर खालि तपसिल वा रमा मात्रै पुग्यौँ मूल रूपमा आधारमा जानु पर्यो भन्दा यो यो पेपरमा यो कुरो किन आउँदैन किन आधार वर्ष हामी परिवर्तन गर्छौँ ती तिन र यो आधार वर्ष परिवर्तन गर्दा मैले भने भारतका उन्नाइस सय पचासका सन्धिका सुविधा लिएर बसेका मान्छे यहाँ छन् भनेर मलाई देखाइदिनुहोस् तिब्बती शरणार्थी यहाँ छन् भनेर देखाइदिनुहोस् भोटानी शरणार्थी यहाँ छन् भनेर देखाइदिनुहोस् यस्तो अवस्थामा यो देशको अस्तित्व रहन्छ रहँदैन त्यसैले मेरो अनुरोध गर है यी तपसिलका कुरा हुन् मात्रै भए तलका यो नाबालक अथवा बाल बाबुआमा नभएका कुरा यी तपसिलका कुरा हुन् तपाईँ ढोका खोलिदिएपछि सज्जन पनि आउँछ चोर पनि आउँछ त्यहाँ ढोकामा एउटा पाले राख्नुभयो भने त्यसले सोध्छ त सज्जन होस् कि चोर होस् त्यसको झोला खान तलासी गर्छ हामीहरूले के गर्यौँ भने आन्दोलनका नाममा आन्दोलन दुनियाँलाई थाहा छ नेपालमा आन्दोलन कताबाट हुन्छ हाम्रा नेता कताबाट आउँछन् भारतका पूर्व राष्ट्रपतिले लेखे माओवादी भनेको त हामीहरूले हामीहरूले खडा गरेको हाम्रो चिडिया हो भने त्यही चिडिया अहिले पनि सत्तामा आएर बसेका छन् अनि त्यो आएपछि अनि नागरिक नागरिकताको हामी चर्चा गर्न थाल्छौँ र हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ किन हुन्छ यसको पछाडिको कारण के हो जनसङ्ख्या नेपालमा पुगेको छैन छ हामी हाम्रो भूमि बाँझो छ चाह। छैन भने किन बारम्बार नागरिकताको खाल खाल गा है मैले मात्रै एक दर्जन मुद्दा दिएर अहिलेसम्म रोगाएको छु एक दर्जन भन्दैछु म तर यो कुरो मैले तिनजुनाजीलाई प्रश्न पार्न सकेको रहेन रहेछु होइन भने हाम्रो नियत के हो त हामीहरूले त यही व्यवस्थालाई हामी सर्टिफाई गर्दैछौँ यही संविधानिक व्यवस्थालाई हामी प्रमाणित गर्न खोज्दैछौँ त्यसैले मेरो अनुरोध गराइ हाम्रो आधार वर्षमा पहिले जाउँ किन नेपालले बारम्बार आधार वर्ष परिवर्तन गरो त्यसको पछाडिको कारण के हो हाम्रा नेपाली मूलका मान्छेलाई जो नेपाली हुन् त्यसलाई त सिधै छ बाबुआमाको नायरता लिएर जानुहोस् नायरता दिएन ना भने मुद्दा म म गरिदिउँला आउनुहोस् मुद्दा लड्न तर यो जम्मै खेल चाहिँ हाम्रा छिमेकी यसको परिणाम के हुन्छ एकचोटि नेपालमा जनमत सङ्ग्रह हुन्छ सिक्किमको जस्तो त्यतिखेर जनमत सङ्ग्रह भयो भने यी बारम्बार पछाडि गएका नागरिकले बिलको भोट हाल्छन् अझ अहिले एउटा प्रश्न आइराखेको छ यो नागरिकता दुई हजार बिसमा त्यो व्यवस्था थिएन नागरिकता दुई हजार त्रिसठीको दफा दसमा जो वंशजको नेपाली छ यहाँ नेपालमा बस्न दिएन माओवादीले रोजगार दिउन हामीहरूले विदेशमा गयो रोज बस्नका लागि रोजगार पाउनका लागि त्यो देशको कानुन बनाउने नागरिकता लियो होला स्थायी अनुमति लियो होला हाम्रो बाध्यताका कारणले हो नि त्यसले लिएको त्यो नागरिकता रद्द भन्यो अझ म त के भन्दैछु भने सार्क देश बाहेकका जो वंशजका नेपाली छन् तिनीहरूलाई दोहोरो नागरिकता दिनुपर्छ भोलि यो देश जनमत सङ्ग्रह भयो भने यी अहिले जुन बिहारीहरूलाई हामीहरूले नागरिकता दिएका छौँ नि तिनीहरूले चाहिँ यो देशको विरुद्धमा भोट हाल्छन् जो वंशजका हामीहरूले अमेरिकादेखि बेलायतका बेलायतका तपाईँको गो, गोर्खाहरू छन् नि बेलायतले दोहोरो नायरता दिएर लगो हामीहरूले किन दिन नसक्ने त्यो संसारमा भएका जो नेपाली वंशजका नेपाली थिए कानुनका कारणले त्यो नेपाली नागरिकता समाप्त भयो त्यसको त्यो मान्छेलाई हामीहरूले दोहोरो नायरता दियौँ भने त्यो चाहिँ आएर भोलि जनमत सङ्ग्रह हुँदा नेपालको पक्षमा मत हाल्छ हामी नेपालको पक्षमा मत हाल्ने मान्छेलाई ऐन बनाएर तिम्रो नागरिकता सकियो अब तिमी नेपाली होइनौ भनेर हामी त्यो बाद राख्छौँ अनि विदेशीलाई चाहिँ ढोका खोल्छौँ त्यसको अर्थ के हो हामी जानेर गर्दैछौँ यो काम नजानेर गर्दैछौँ राजनीतिक नेतालाई त सत्ताको स्वार्थ होला हामीहरूलाई त सत्ता स्वार्थ हुनु नपर्ने हो त्यसैले यसतर्फ चाहिँ हाम्रो तिमी सेनाजीले र यो यो जुन समितिले यो बडा खतराको कुरो आयो यो यति मात्रै समस्या हो त होइन नि त्यसैले मेरो अनुरोध गराइ आधार वर्ष फेर्न हुँदैन उन्नाइस साल पुसेक गते तँ रहन्छ तँभन्दा पछाडि दिएका नागरिक एक यस्तो टेस्ट गर्नुपर्छ को मान्छेले ठिकसँग लिए कोस मान्छेले गलतसँग लिए गलतसँग लिए भने रद्द गर्नुपर्छ यो देश राख्ने हो भने होइन भने अहिले पाँचजनामा दुईजना विदेशी मूलका मान्छे देखिन्छन् पाँचजनामा तिनजना भयो भने के हुन्छ त्यतिखेर सिक्किम हुन्छ फिजी हुन्छ त्यसतर्फ हामीहरूले ध्यान पुर्यायौँ भने हाम्रै हातले भोट हालेका मान्छेबाट यो देश समाप्त हुने बाटोमा जान्छ उठाएर आएको पनि होइन आए सबभन्दा पहिला म सांसदको हैसियतमा पनि आएको होइन आए भन्छु यो विषयको एउटा जिज्ञासुका रूपमा अध्ययन गर्न रुचाउने र यो डिबेटमा आ... संलग्न भइरहेको व्यक्तिका रूपमा म यहाँ उपस्थित छु आजका विषय प्रस्तता एसके तिमेल सिन्हाज्यूलाई म धन्यवाद भन्न चाहन्छु मेरा धेरै मान्यजनहरू अग्रजहरू नेताजीहरू हुनुहुन्छ सिपी मैनाली कमरेडसहित सबैलाई म सम्मान गर्न चाहन्छु यहाँ धेरै विषयहरू आछन् म कतिपय साथीहरूले भने जस्तो यो नागरिकता समस्या छँदै छैन भन्ने त्यो धारणासँग सहमत मान्छे होइन कमरेड सिपी मैनाली यहीँ हुनुहुन्छ उहाँहरू सहितको क्याबिनेटले दुई हजार एकाउन्न सालमा धनपति उपाध्यायको नेतृत्वमा उच्चस्तरीय नागरिकता आयोग गठन गरिसकेपछि त्यसले मलाई लाग्छ एघार लाख नेपाली वास्तविक नेपाली नागरिकताबाट वञ्चित छन् उनीहरूलाई नागरिकता दिनुपर्छ भनेर चाहिँ सुझाव दियो त्यतिखेरका दुईवटा आयोग एउटा उच्चस्तरीय भूमि सुधार आयोग केशव बडालको नेतृत्वको र उच्चस्तरीय नागरिकता आयोग धनपति उपाध्यायको नेतृत्वको ती प्रतिवेदन पछि चाहिँ भूमि सुधार र नागरिकताको विषयमा अलि तथ्यपरक बहस अगाडि बढेका हुन् भन्ने लाग्छ मैले त्यो धनपति आयोगको प्रतिवेदन पनि पढेको छु दुई हजार बैसठी त्रिसठीको पछिको नागरिकता वितरण अभियानको प्रतिवेदन पनि मसँग छ जुन सबभन्दा बढी विवादित कालखण्डका रूपमा दुई हजार बैसठी त्रिसठीको परिवर्तन पछिको नागरिकता वितरण अभियानलाई लिइन्छ त्यो प्रतिवेदन पनि मैले हेरेको छु अब एउटा कुरा चाहिँ म सहमत छैन मेरो एउटा बानी के छ भने म मुखमा पानी राखेर रा चपाउन्न लागेको देखेको र सही कुरा म भन्छु जसुकैका भए पनि म भन्छु जतिसुकै ओदाधारीका भए पनि भन्छु दुई हजार उन्नाइस साल आधार वर्ष राख्न ठिक किनभने त्यो राजा महेन्द्रले गरे पछिका आधार वर्ष चाहिँ विदेशीले लगाएर गरिए यो सोचाइ र यो धारणा राख्ने साथीहरूसँग म सहमत छैन यो बेकारको कुरा हो आधार वर्ष दुई हजार उन्नाइस केका आधारमा त पञ्चायतका समर्थक सिर्जना गर्नका लागि गरिएको थियो त त्यो आधार वर्षको बिजारोपण सुरुवात थालनी त त्यहीँबाट गरिएको नि किन गरिएको पछि गरिएका कुरा ठिक भयो कि बेठिक भए म त्यता जान्न त्यसो भए आधार का सन्दर्भमा पनि सम्यक धारणा सही धारणा राख्नुपर्छ भन्ने लाग्छ नागरिकता समस्या छ कि छैन भन्ने मुख्य विषयमा हामी केन्द्रित हुनुपर्छ छ भनेर जाने हो भने यसको समाधानमुखी एप्रोचमा जानु पऱ्यो म चाहिँ त्यो धारणा राख्ने मान्छे हो नागरिकता समस्या छ वास्तविक नेपालीले नागरिकता पाएका छैनन् कतिपय पाए छुटेका छन् म चाहिँ त्यो धारणा राख्छु र यो समस्याको सही समाधान खोज्नुपर्छ भन्ने मान्यता राख्छु त्यस कारणले यो विषयमा म एउटा पनि नेपाली नागरिकताबाट वञ्चित नहोस् एउटा पनि फ्रडले नागरिकता नपाओस् ना विदेशीले नागरिकता नपाओस् ना यो मान्यता राख्छु यसका निम्ति कानुनी छिद्र टेकेर कोही जान चाहन्छ भने पनि ती छिद्रहरू बन्द गर्नुपर्छ भन्ने मान्यता राख्छु यस हिसाबले दुईवटा एप्रोच यहाँ आयो त्यहाँ यहाँ छलफलमा भाग लिने मित्रहरूले दुईवटा एप्रोचलाई भेद गर्नुभएको पाइनँ मैले यो दुईवटा एप्रोचलाई भेद गर्नुपर्छ भिन्नता गर्नुपर्छ भन्ने ठान्छु एसके तिमेल सिन्हाजीले नेपालको संविधानमाथि उहाँले यहाँ वितरण गरेको चिजमा नागरिकताको सम्बन्धमा नेपालको संविधान दोस्रो संशोधन दुई हजार उनासीको मस्यौदा यहाँ प्रस्तुत गर्नुभएको छ एउटा उहाँले यो समाधानको एप्रोच प्रस्तुत गर्नुभएको छ मलाई लाग्छ नागरिक स्तरबाट उहाँले अरूले भन्दा भिन्न यो बहस थाल्ने गर्नुभएको छ संविधानबाट समाधान खोज्नुपर्छ भन्ने बहस थाल्नु भएको छ म अहिले उहाँको यो निष्कर्षसँग यो स्टेपसँग सहमत हुँला नहुँला मेरो अध्ययन परामर्श छलफलको कुरा के होला म अहिले यसबारेमा भन्दिनँ अर्को संसदले नागरिकता विधेयक नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न ल्याएको विधेयक पारित गरेर राष्ट्रपतिज्यू कहाँ गएर त्यो प्रमाणीकरण नभएर रोकिएको पनि त हो नि त्यो पनि त हो एउटा कानुनमा समाधान खोज्ने एउटा संविधानमा समाधान खोज्ने दुईवटा एप्रोच छन् यहाँ भेद गरेर कुरा आएन अहिलेको स्थिति चाहिँ संविधानमा मार्फत समाधान खोज्ने एप्रोच हो कि कानुनमा समाधान खोज्ने कानुनमा संशोधनबाट समाधान खोज्ने एप्रोच हो म साथीहरूका यस्ता कुरासँग सहमत छैन को कोले भन्नुभयो म आलोचना गरे होइन चित्त नदुखाउनु होला तर को कोले भन्नुभएको छ मैले नाम टिपेको छैन किनभने नाम टिप्दाखेरि कसले भन्नुभयो भन्ने मेरो मनमा आग्रह पूर्वाग्रह रहला तर तपाईँहरूका कुरा चाहिँ मैले यहाँ टिपिरहेको छु उहाँ यो देशमा नै धिक्कार हो कि कतिले प्रश्न उठाउनु भएको छ त्यस्तो हो र यो देशमा जन्मन गौरव गरेर यो देशको नागरिक हुनुमा गौरव गरेर हामीले यो विषयमा छलफल गरिरहेछौँ नि त त्यसै गरेर बसलाई यस हिसाबले पनि यताउता गर्नुहुन्न बुढाबुढी मारिँदैछन् एकजना पनि बुढाबुढी कहीँ तपाईँले भने जस्तो गरी मारिँदैछन् मेरो नोटिसमा छैन है यो तथ्य कुरा गरेर भावना भड्काउने काम पनि कसैले नगरौँ यहाँ कसले भन्नुभएको आफैले म म गर्नुहोस् नागरिकता समस्याको जड चाहिँ मदन भण्डारीको हत्याकाण्डसँग छ यो पनि वाइयात कुरा हो जसले भन्नुभएको भए पनि यो पनि वाइयात कुरा हो अनि वास्तविक नागरिकताको समस्या छ तिनका आडमा नेताहरू चाहिँ विदेशीहरूलाई नागरिकता दिन चाहन्छन् यो आंशिक मात्रै सत्य हो आंशिक मात्रै सत्य हो ମୁଖ୍ୟ କୁହ ସମସ୍ୟା ସମସ୍ୟା ସାମଧାନ କରିବା କୁଆଡ ହୁଟୁଟିର ପହଲକମୀ ହେ ନହୁତେ ଭା ଅ ମାଇ ହରାଇ ଭୁବନ କି କୋଇରାଲାଜୀ ହରରେ କି ହା ପ୍ରୋଫେସର ରାଜକୁମାର ପୋଖରୀ ହରାଇ ଭଲ କି ଅଥବା ରାମେଶ୍ୱରଜୀ ହରାଇ ଭଲ କି ସାଥିରେ ଭନ୍ଦ ଢାକା ଟୋପି ଲି ଲଗା ସଂସଦବା ନାଗରିକତା ବେଚି ରଖି ଏସ୍ତା ଝୁଠ ବାକବାସ ଚାହିଁ କଗର अलिकति यहाँ सुन्ने श्रोता को हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुरालाई मध्यनजर गरेर श्रोताको पनि सम्मानका साथ बोलाउँ यो कुरा अनि सत्ताधारीहरूलाई टुडी खेलमा ल्याएर पढाउनुपर्छ भन्ने एकजना विद्वान पनि आउनुभयो को हो म नाम चाहिँ टिप्या छैन यस्ता कुरा पनि नगरौँ मान्छेले आफ्नो हिसाबले पढ्छ अध्ययन गर्छ जिज्ञासाको रुचिको आवश्यकताको विषयमा पढ्छ मन्थन गर्छ सबै गर्छ नि त त्यसो भएर बहस र छलफललाई यसरी डिट्रयाक्ट गर्ने काम भड्काउने काम र यस्ता बहसमा फेरि भाग नलिउँ जस्तो गराउने काम चाहिँ नगरौँ हामी चाहिँ समाधानमुखी हौ अब यो खालको कुरामा म चाहिँ तपाईँहरूलाई अलिकति बहस र छलफलका सन्दर्भमा मेरो अनुभूति राखेको म चाहिँ नागरिकता विधेयक पारित गर्ने सन्दर्भमा समितिमा बहस हुँदाखेरि पनि त्यतिखेर उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गृहमन्त्रीका तर्फबाट पेस भएको विधेयक पनि मैले हेरेका छु त्यो अगाडि बढेन पछि त्यसलाई कन्टिन्यू नगरिकन बालकृष्ण खाँडजीले सायद अर्कै प्रस्तुत गर्नुभयो पारित भयो पारित भएकोमा पनि के के थप शब्द थप्दै राष्ट्रिय सभामा प्रस्तुत गर्नुभयो पारित भयो कुनै कानुन निर्माणको मर्यादा पालना भएन यी सबै चिजहरूका सन्दर्भमा म धेरै जान्न हाम्रो तिमिल सिन्हा सरले डिटेलमा राख्नु भएको छ सम्झौता राजनीतिक दलहरूबिच भएका सम्झौतामा एउटा भाषा अनि त्यसलाई सकेसम्म छिद्र खोज्दै खोज्दै खेल्न खोजिएको छ नागरिकतालाई यहाँ शुद्ध नागरिकता, नागरिकता समस्या समाधानसँग मात्रै जोडिएको छैन म त्यसमा चाहिँ सहमत छु यो स्ट्राटेजिक चलखेलको विषय बनाइएको छ म त्यसमा सहमत छु हामीलाई राम्रो नमान्नेहरूले खेल्न खोज्छन् तिनीहरू खेल्न खोज्ने कुरालाई पनि मैले तिनीहरू खेलुन् वा नखेलुन् हाम्रो चाहनाले मात्र हुन्छ र उनीहरू खेल्न खोज्दा कसरी असफल पार्ने हामी त्यो भनेको त हामीले सही कानुन बनाएर सही व्यवस्था गरेर सही समाधानका उपाय खोजेर हो एउटा पनि नेपालीले नागरिकताबाट वञ्चित नहुने स्थिति सिर्जना गर्नका निम्ति यो लोगो लाएर मैले जनताको प्रतिनिधिका रूपमा भूमिका खेल्छु यसमा अरू कसैका अरू कुरामा चाहिँ मैले मतलब गर्दिनँ त्यसमा चाहिँ म भूमिका खेल्छु जनतासँग कोही पनि नेपाली चाहिँ नागरिकताबाट वञ्चित नहोस् बोनाफाइड नेपाली यो कुरामा म एकदम इमानका साथ प्रतिबद्धता जनाउँदै त्यस पक्षमा उभिनेर भूमिका खेल्ने मैले भन्छु अरू कुराका सन्दर्भमा सबैका आफ्ना आफ्ना बुझाइ विश्लेषण के के हुन सक्छन् ती सबैसँग अहिले हामी मन्थन गरेर एउटा निष्कर्षमा जान्नौँ त्यही भएर हामी भिन्न छौँ त्यो भिन्नतालाई सम्मान गर्छु तर संविधान संशोधन दुई तिहाईले गर्नुपर्छ अब सरकार बनाउन चाहिने एक सय अडतिस नभएर सात पार्टी मिलिरहेछौँ अहिले संविधान संशोधन सम्भव छ त सजिलै नागरिकताका सन्दर्भमा मैले चाहिँ त्यो देखाएको छैन कानुन बनाउन बहुमतले सक्छ र पोजिसन चेन्ज गरेर भनौँ है दुई तिनवटा सामाजिक मुद्दाहरू छन् यहाँ ज्वाइँका भान्जाका भान्जीका कसकसका कुराहरू ल्याएर चाहिँ कुरा गर्न खोजिन्छ म त्यसरी विषयलाई अतिरञ्जित गर्नुपर्छ भन्ने ठान्दिनँ तर सोह्र वर्ष पुगेको कति भइसक्यो बाबुको ठेगान छैन नेपालमा जन्मिएको नेपाली आमाको छोराछोरी हो नागरिकता नभइकन ना। उसले उसको अध्ययनमा अरू विभिन्न कुरामा जे जे तगारोहरू अवरोधहरू छन् त्यसको समाधान गर्ने काम राज्यको हो कि होइन न्यूनतम हामीले यी सामाजिक समस्याहरूको सम्बोधन हुने गरी समाधान गर्ने कि नगर्ने पहिला वंशज र अङ्गीकृत मात्रै थियो क्यारे पछिल्लो समयमा आएर वंशज जन्मसिद्ध र अङ्गीकृत तिन थरी दुई तिन थरी नागरिकताको जुन प्रचलन भयो हामी धेरै अरू कुरामा नजाउँ भारतमा सात वर्ष छ हामीले सात वर्षको पारस्परिक चाहिँ त्यो प्रबन्ध गरौँ भन्ने मान्यता राख्ने मान्छे हुँ म हाम्रा निम्ति भुटानको व्यवस्था दृष्टान्त हो त अनुकरणीय हो त होइन जसले भने पनि होइन हाम्रो भुटानसँग त्यति धेरै समस्या पनि छैन भुटानलाई हेरेर हामी कानुन पनि बनाउँदै छैनौँ अब एउटा बुझाइ कस्तो छ भने सबै भारतका छोरी यहाँ बुहारीका रूपमा आछन् त्यसैले समस्या सिर्जना गरेका छ भने म समाजशास्त्रको विद्यार्थी हुँ हिजो क्रस बोर्डर बिए जति हुन्थ्यो आज त्यति छैन मधेस आन्दोलनपछि नेपालमा छोरी दिने कुरा चाहिँ भारतबाट नेपालमा छोरी बिहे गरिदिने कुरा धेरै घट्या छ विभिन्न समाजशास्त्रीय अध्ययनहरूले त्यो भन्छन् सुरक्षाकोदेखि अरू धेरै कुराका कारणले दाइजो पनि मुख्य कारण हो यहाँ हाम्रो चौधरीजीले भन्नुभयो खास गरी पूर्वी तराईमा दाइजोका कारणले ज्यानकै का खतरा र सुरक्षा ज्यानकै चाहिँ सुरक्षामा प्रश्न उठेका कारणले पनि त्यो कुरामा कमी छ हिजो जस्तो क्रस बोर्डर होइन इस्ट वेस्ट नेपालभित्रैको बिहेका घटनाहरू अभ्यासहरू चाहिँ बढी छन् यी चिजहरूलाई पनि हामीले हेर्नुपर्छ र म चाहिँ के भन्छु भने तपाईँहरूले सांसदहरूलाई प्रेजेन्टेसन यो सांसदहरूलाई एकदम जबरजस्ती प्रेजेन्टेसन गर्नु छैन जरुरी छैन अहिले म पनि समिति छानिसकेका छैन राज्य व्यवस्था समितिमा पर्दा यो विषय मसँग सम्बन्धित होला विकास समितिमा भएँ भने यो विषय मसँग सम्बन्धित नहोला अर्थसमिति यहाँ भयो भने यो विषयमा तपाईँहरूको बहसमा मेरो व्यक्तिगत रुचिले सामेल कुरा हुने कुरा मात्रै नै हुने होला त्यसो भएर इम्पोज गरेर कुनै विषय हामीले जबरजस्ती पढ्नुपर्छ सुन्नै पर्छ सुन्नै पर्छ यो ढङ्गले जानु जरुरी छैन सांसदहरू विवेकका साथ नै आउनुभएको छ त्यो जनतासँग बोलेर कमिटमेन्ट गरेर प्रतिबद्धताका साथ नै आउनुभएको छ नि उहाँहरूले त्यो पुऱ्याउनुहुन्छ म धेरै कुरा यस विषयमा तिमिर सिन्हाजीसँग बसेर छलफल गर्ने परामर्श गर्ने सिक्ने कतिपय कुरा मेरा धारणा तथ्यले गलत पनि त साबित गर्न सक्छन् ती धारणाहरूलाई परिष्कृत गर्ने र रा राष्ट नेपालको राष्ट्रिय हित नेपालको स्वाभिमान र हरेक नेपालीको नैसर्गिक अधिकार अन्तर्गत यो नागरिकता समस्या समाधान गर्ने कुरामा हामीले भूमिका खेल्ने हो खेल्छौँ त्यसका निम्ति हामीले जनताको बिचमा गरेका प्रतिबद्धता अनुसार इमानका साथ भूमिका खेल्छौँ मैले तपाईँहरूका बिचमा यति कुरा भन्दै बिदा हुन चाहे धन्यवाद <coughs> <थाँगे>। हजुर <coughs> बोल्ने पालो आउँछ मैले रियाक्ट गरेको होइन थोरै कुरा प्रश्न पार्न बाँकी रहेछ प्रश्न पार्दाखेरि अरू साथीहरूलाई पनि सजिलो हुन्छ हजुर यो आधार वर्षको कुरा निकाल्नुभयो बहत्तर साल असो तिन गतेभन्दा अगाडि भनेर यो बहत्तर साल आधार वर्ष होइन आधार वर्ष चाहिँ त्रिस त्रिसठी साल Uh, uh, मङ्सिर <laughs> दस गते आएको नेपाल नायकता ऐन दुई हजार त्रिसठीले आधार वर्ष दुई हजार छयालिस साल चैत्र मसान्तलाई कायम गऱ्यो त्योभन्दा अगाडि जे जति मानिसहरू जन्मे नेपालमा तिनीहरूलाई अनकन्डिसनल जस चोली हेर्नुहोस् है अनकन्डिसनल जस चोली अनुसार बाबु आमा केही पनि नचाहिने ना त्यसअनुसार नागरिकता दियो छयालिस साल चैत्र मशान्तभन्दा अगाडि जन्मेकोलाई दियो हेर्नुहोस् है आधार वर्ष त्यहाँ कायम गरेको छ अब अहिले के ल्यायो भन्नुहुन्छ भने ती मान्छेहरू छयालिस साल चैत्र मशान्तभन्दा अगाडि जो जो मानिसहरू नेपालमा जन्मिए भने जन्म को भनेर जन्मको आधारमा नागरिकता लिए तिनीहरूको सन्तानलाई नागरिकता दिनको लागि यो विधेयक ल्याएको थियो दुई दुईचोटि प्रतिनिधि सङ्घीय संसदबाट पारित भएर रा, अनि राष्ट्रपतिज्यूबाट प्रमाणीकरण नभएर रा, रोकिएको अब यसलाई सबै खारेज गर्न सकिन्छ हाम्रो तागतले भने ठिक छ त्यतैतिर जाउँ तर यही ल्याएको मौजुदा विधेयकमा के के त्रुटि छन् के के केही -के सेमी करेक्सन गर्न सकिने ठाउँ केही छन् भने त्यसको लागि प्रस्ताव गरेको हो यसलाई सबै उल्टाउन सकिन्छ भने त त्यो अर्को कुरा तर त्रिहत्तर साल असोज तिन गतेभन्दा अगाडि जन्मेको सबैले नागरिकता पाउने भन्ने कुरा होइन त्रिहत्तर त्यो सुन्नुहोस् त्यो दुई हजार त्रिसठी सालमा नेपाल नायिता ने दुई हजार त्रिसठी ल्याउँदा दुई हजार छयालिस साल चैत्र मशान्तसम्म जन्मिएको मानिसले दुई हजार पैँसठी साल मङ्सिर नौगत्ते दुई वर्षभित्रमा निवेदन दिइसक्नु पर्थ्यो मङ्सिर गते दुई वर्षको समय तोकेको थियो जन्मको आधारमा नायकता लिनको लागि मङ्सिर नौगते दुई हजार पैँसठी सालसम्म निवेदन दिइसक्नु पर्थ्यो निवेदन दिए अनि कतिले नागरिकता लिएर ना, निवेदन दिए नागरिकता लिनु बाँकी थियो ती मानिसहरूले नेपालको संविधान दुई हजार बहत्तर जारी हुनुभन्दा अगाडि नागरिकता लिए त्यस्ता दसौँ हजार एप्लिकेसन जिल्ला प्रशासन कार्यालय बाँकेमा थन्किएर बसेका छन् भन्ने पनि सुनिएको छ तिनीहरूले नागरिकता लिए जन्मको आधारमा अब तिनीहरूको सन्तानको सन्दर्भमा त्यसमा केही विदेशीले पनि लिएका छन् र मैले त्यसमा अध्ययन गरेको छु त्यसमा वंशजको आधारमा नेपालको नागरिकता पाउने मानिसहरूलाई पनि जन्मको आधारमा नागरिकता दिएको छ जन्मको आधारमा नागरिकता लिएका छन् त्यो एउटा समस्या छ एउटा त वास्तविक नेपालीहरू पनि समस्यामा परेका छन् त्यो त्यहाँ त्रुटि भएको छ सैद्धान्तिक त्रुटि भएको छ त्यो स समस्यामा छन् एक थरी मानिसहरू एक थरी विदेशीले नागरिकता लिएका छन् यस कुरामा यस कुरामा भिन्न मात्रै छैन तर विदेशी र स्वदेशी कसरी छुट्याउनु अब विदेशीले पनि नेपालको नागरिकता लिए नेपालमै बसोबास गरेका यहीँ जन्मे यहीँ बसोबास गरेका छन् भने दिने हो कि नत्र अरू प्रस्ताव के हुन्छ त हामीले होइन भनेर विरोध गरिराख्ने हो भने त फेरि त्यही ऐन ल्याउँछन् र त्यस्तै ऐन पारित गर्छन् त्यस्तै ऐन पारित गर्छन् अब त्यस्तै ऐन पारित गरेको टुलु टुलु हेरेर बसिरहने हो कि केही करेक्सन गर्ने हो भन्ने विषयमा हाम्रो प्रस्ताव मात्रै हो हामीले केही करेक्सन गर्ने प्रयास सुरुमै गरेनौँ भने त अनि फेरि हामीले त कराउनु त हामी कराउँछौँ तर अन्तत त त्यस्तै पास हुन्छ मेरो भनाइ यति नै हो त यो आधार वर्ष भनेको के हो भन्दा राज्य गठनमा नायता कानुन तर्जुमा भएको भएपछि पहिलोपटक नायिता प्रदान गर्दा जन्मस्थान वा माटोको सिद्धान्तको सिद्धान्तको आधार अर्थात् नायिताको निरपेक्ष भौगोलिक सिद्धान्त लाई आधार मानेर त्यसभन्दा अगाडि जन्मिएका जति सबैलाई त्यस देशको नागरिक मानेर ना नागरिकता दिइन्छ आधार वर्ष चाहिँ त्यो त्यो अनकन्डिसनल जसोली भन्यो निरपेक्ष भौगोलिक सिद्धान्तको आधार भन्यौँ त्यसमा चाहिँ नेपालको संविधान दुई हजार उन्नाइसले पुस एकत्य मानेको थियो नेपाल नागरिकता ऐन दुई हजार नौले आधार वर्ष कायम गरेन नेपालको संविधान दुई हजार उन्नाइसले चाहिँ पुस्य गते मान तर दुर्भाग्य दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनभन्दा पछाडि आएर छयालिस साल चैत्र मशान्तमा जो आधार वर्ष सारे अहिले चाहिँ बहत्तर साल चाहिँ आधार वर्ष चाहिँ होइन त्यो त्यो तो सारेको आधार वर्षको आधारमा मान्छेले जन्मको त्यो सार्नु त्रुटिपूर्ण थियो त्यसमा त्रुटिपूर्ण थियो नायताको समस्या भएको भए कसरी समाधान गर्ने भन्ने विषयमा अब अहिले त्यो अहिले त्यसअनुसार जन्मको आधारमा नायरता लिएका मानिसका सन्तानलाई नायरता कसरी दिने शर्त निशर्त हामीले केही नगर्ने हो भने अर्थात् हामीले गरेको इफर्ट पुरा भएन भने चाहिँ जस्ताको तस्तै ऐन पारित हुन्छ हामी हेरेको हेरे हुन्छौँ यही यही गुनासो मात्रै गरिरहन्छौँ होइन सकिन्छ भने केही सर्तसहित हामीले प्रस्ताव गर्ने हो सबै हामीले बनाउने होइन हामी त्यहाँ छैनौँ आ, कुरा यति मात्रै हो आधार वर्षको विषयमा चाहिँ साथीहरूलाई भ्रम नहोस् अनि अर्को कुरा यहाँ जे जति भनेको छ बाबु र आमाको आधारमा कि बाबुको कि आमाको आधारमा भनेको छ त्योभन्दा दोस्रो कुरा भनेको छैन हामीले वंशजभन्दा बाहिर गएकै छैनौँ वंशजभन्दा बाहिर गएका छैनौँ बाँकी चाहिँ साथीहरूले छलफल गर्नु होला मैले यहाँनिर अलिकति स्पष्ट पार्नको लागि समय लिएँ